भाषा विद्यालयमा एउटा पाठ्यक्रम निर्माण गरेर लागू गरेपछि हाम्रो पालामा समग्रमा विविध भाषा भए तापनि बान्ताभित्रको पनि किताबले चाहिँ एक खालको चाहिँ एउटै बनाउँछ क्या त्यो खालको। हिजो राई नै अब विविध भाषा भएर हामी मिलेनौँ, अहिले पनि त एकदम खुट्टा तान्छ राईहरू बिचमा। हामीले त्यो चाहिँ बान्ता भाषा एकरूपता बनाउनको लागि पनि विद्यालयहरू पठन पाठन लागू गर्नुपर्छ। त्यो जसको कारणले यहाँ बान्ता भाषा आनियौँ भन्ने पुस्तक तपाईँको हर्कध्वज दाजुको उसमा इन्चार्जकोलाई फोन गरेर हामीले एक बोरा पठाइदिएका थियौँ। त्यो बेला यति गाह्रो थियो, तपाईँको लकडाउनको बेला गाडी पनि नहिँड्ने, हामीले एम्बुलेन्स या के ढुवानी सामान आइराखेको गाडीमा पठाइदिएका थियौँ। ठाउँ ठाउँमा पुग्यो, कहाँ कहाँ पढाइ हुँदै छैन त्यो अब हुँदैछ। त्यो तपाईँहरू जिल्ला कार्य समिति लगायत यहाँको शिक्षकहरू गाउँ गाउँमा त्यो विद्यालयहरूलाई नै थाहा होला। मैले जिम्मा लिएको भोजु र मेरो जन्मथलोमा 2 ठाउँमा पढाइ सुरु गरेँ। इलाममा रिता राणाले 4 ठाउँ सुरु गरेका छ। भक्त के अरे केन्द्रीय सदस्यले 5 थरमा लगभग 5-6वटा 14 बोकेर लगेकोमा 5-6वटा सुरु भयो। यो यसमा अब सेसनमा लागु हुन्छ। र अहिले 1 नम्बर प्रदेशमा हाम्रो नाम अस्ति मात्रसम्म बान्ताहरूको थियो। तपाईँको प्रस्ताव हुने अगाडि राज्यमा प्रस्ताव हुने चाहिँ उसमा बान्ताको परेको थियो, त्यो लिस्टमा हाम्रो थियो। तर यो चाहिँ इमिडिएटली यहाँबाट यहाँले झिक्दिनु भयो भाषा आयोगले र चाहिँ एउटा नामै नसुनेको अब भनौँ न अब हाम्रो जो कि मैथली भन्ने आयो, अनि ठिकै छ लिम्बूहरूको आयो। तर यत्रो चाहिँ किराँत प्रदेशको किराँत स्वायत्तको आवाज उठिरहेको यो ठाउँमा ऐतिहासिकताको आधारले पनि हामीले पाउने 26 भाषिक मध्येको आधा हिस्सा ओगटेको बान्ता भाषीहरूले हाम्रो अन्याय भएको छ। यसमा हामीले यो विषयमा आपत्तिसहित एउटा चाहिँ तपाईँको इजोरीमा व्यापक पत्रकार सम्मेलन गरौँ। यो चाहिँ जम्मै भाइरल भएको छ अहिले विश्वमा। तपाईँको 58 सालमा 3,71,000 देखि मास्तिर छ, 3,71,000 चाहिँ 56 कि कति छ होइन, त्यो 56 छ, त्यति छ। अब 58 देखि यता 78 मा आउँदा कति भयो भने 68 मा 58 बाट 68 मा 10 वर्ष पछाडि आउँदा बढ्नु पर्नेमा तपाईँको कति आयो भने 1,32,000 मा झर्यो। त्यो कहाँ गयो त ती मान्छे? कि आकाशतिर त उड्या छैनौँ होला हामी, धरतीतिर त हामी पसेर गएको छैनौँ, भाषिएका त छैनौँ। यो राज्यले चाहिँ पक्कै पनि षड्यन्त्र गरेर केमा लेखाइदिए नि, अन्त हिन्दू लेखाइदियो होला, राई लेखाउन लाग्यो। त्यो भत्त पचाएर मात्र हुन्छ त? तपाईँको लेखाउनेले के चाहिँ गर्नुपर्छ त? त्यो तलब खाएपछि नबुझ्ने घरमा बान्ताको म दिनभरि यहाँ छु, अब काठमाडौँमा होला, मेरो घरमा त 80 वर्षको बुढियामा हुन्छ, उहाँले के टिपाउनुहुन्छ त? जेपिटी टिपेर लाने, एउटा घरमा पर डाँडा बसेर एउटालाई सोधेर सबै हिन्दू भनेर टिपेर लगेर हुन्छ, सबै नेपाली भाषा भनेर टिपेर लगेर हुन्छ। घट्यो कता? बान्ता घट्यो। राई नै पनि धेरै आयो। अब बान्ता भनेपछि बान्ता विगतदेखि लेख्दै आएको, त्यो बुझाउनु पर्छ कि पर्दैन? त्यो मेरो कुरा क्या। त्यो चाहिँ बुझाउनु पर्छ कि पर्दैन? उसले भत्ता हाम्रो रगत पसिनाबाट उठेको कर तिरेकोबाट तलब खाएपछि मेरो त्यही आपत्ति, हाम्रो बान्दाको आपत्ति त्यही नै छ। तर हामी पनि फेरि के हुन्छ भने यसमा सचेत हुन त जरुरी छ। कसैले पालताला मुनि सधैँ थिचिराख्छ भने हामी उठ्ने कि नउठ्ने त? हामी अहिले सजग हुनु पर्यो, उठ्नु पर्यो, अब जुट्नु पर्यो। तपाईँ हामी अहिले चाहिँ असार 15 मा धान रोपेर हिउँदमा खाने अहिले बेला जस्तो छ। तपाईँको अहिले के भने असार 15 त होइन, हाम्रो साउन लाग्दैछ। अब यो चाहिँ अहिलेको तपाईँको अहिले गाउँ गाउँमा हामीले भन्ने, तपाईँको फेसबुकबाट आएकोलाई सेयर गर्ने, फेसबुक चलाउनेले फोन गरेर दुनियाँलाई अब 1 महिना पनि हुँदैन, चाडबाडको गर्दा हरेक काटिँदा दिनहरू तपाईँको हुँदैन। अब एउटा चान्स भनेको त्यसैमा म जोड्छु। एउटा चान्स भनेको तपाईँको भाषा आयोगसँग 1 घन्टा मैले अध्यक्षसँग डिस्कस गरेँ। मैले कसरी परेन भन्दा तपाईँको एक पाला अब 1 महिना पछाडि हुन्छ, त्यसमा पहिलाको जति पुर्याउनुहोस्। अब फेरि हामी एउटा चाहिँ हुन्छ, त्यहाँ हामी फेरि संशोधन गरेर थपेर लान सक्यो भनेको छ। तपाईँको चाहिँ त्यो भनेपछि हामी पनि त खट्नु पर्यो होला। 3,71,000 कसरी नगाउने त? 20 वर्ष अगाडि 3,71,000 थियो भने अहिले त 4-4.5 नाग्नु पर्यो। जनसङ्ख्या दिनदिनै बढिरहेछ। त्यो कारणले पनि हामी कसिनुपर्छ होइन त? राज्य फेरि के हुन्छ भने सबै हाम्रो गल्ती होइन।
किन चाहिँ तपाईँको नेपाली भाषा लेखाएर लगेर त किन इन्डिकरण गरियो त किन तपाईँको यो चाहिँ तपाईँको के भने राईमा लेखायो त राई लेखेपछि के हुन्छ तपाईँको राई भनेको त बान्तावा चामलिङ खालिङ ठुलुङ कुन चाहिँ भाषा हुन्छ त त्यो त तपाईँ राईभन्दा वैकल्पिक कोषमा गयो नि त त्यो कारणले हामीले के गर्नुपर्छ भन्दा अब तपाईँ जति पनि अब जानकार सबैलाई थाहा होला कतिपय हामी बौद्धिक भए पनि त्यो चासो गरेकै छैन एकतिर हिँडिरहेछ जात जातिमा के छ राई लेख्नु भनेको छ होइन अब पुर्खाको भाषा पनि थप्या छ यो पालो पुर्खाको भाषा के होला त मेरो बाबुबाजेले म बान्ता बोल्छु अन्त बान्तावाको छोराले बाजे जुजु बाजेले के बोल्यो त बान्तावा पुर्खा भाषा अनि दोस्रो भाषा भनेर पनि राखिदिएको छ तपाईँको दोस्रो भाषा मातृभाषा छ मातृ आमासँग जोडिएको मातृभाषा के बान्तावा दोस्रो भाषामा त अब सबैको अरूको नहोस् भनेर राईकै होस् भनेर कहाँ चाहिँ अब भनेर एउटै आफ्नै उसमा पढोस् भनेर राईकै लेखाउनु भनेको छ यो यायोखा जसले पनि अथवा ससुराली लिम्बू छन् भने अब चाहिँ अब लिम्बू लेखाउँदा नि भयो अब नभए दोस्रो भाषामा अब एउटा बान्तावा भने हाम्रो धेरै बोल्छन् तपाईँको चामलिङहरूले नै बोल्छन् होइन साम्पाङले बान्तावा बोल्छ तपाईँको यो के अरे अर्को चाहिँ तपाईँको पुमाहरूले धेरै बान्तावा बोल्छ तिनीहरू राखिदिनु यतातिर त उनीहरू पनि धेरै देखियो नि त त्यसो गर्दा एक आपसमा हामी मिलेर जाने हो यी कुरामा र गाउँ गाउँमा बुझाउने कुरा आयो अब त्यतिकै अब सुतेर अब हामी बस्यौँ भने दिनदिनै अब भोलि हाम्रो किराँत हाम्रो हक अधिकार यसैमा छ जुनै पनि पहिचान र भाषासँग जोडिन्छ अधिकार त्यहाँबाट टेकेर तपाईँको अगाडि उठिन्छ जसको भाषै छैन जसको पहिचानै छैन भने त त्यो त तपाईँको अधिकारसँग त तपाईँको के हुन्छ भने अधिकारसँग त तपाईँको कमजोर हुन्छ अधिकार कहाँबाट उठाउने अब किराँत हो त्यसै पनि हामी किराँतमा पनि के पर्छ त्यो कारण राई लेखेर मात्र हुँदैन होला त्यसको संस्कृतिहरू हुन्छन् त्योसँग जोडिएका त्यसका भाषाहरू हुन्छन् नजान्नेले पनि सिक्ने यी कुराहरू त हुने नै भइहाल्यो जाति भाषा संस्कृति भनेको त त्यो राष्ट्रको सम्पत्ति न्यासियो भन्ने चाहिँ ल्याटिन भाषाको जुन चाहिँ टर्मिनोलोजी हो त्यसलाई राष्ट्र भनियो र तपाईँलाई थाहा छ यो राष्ट्रिय झन्डा नेपाली शब्दकोशमा राष्ट्रिय भन्ने शब्द थिएन र त्यसमा चाहिँ नेसनल फ्ल्याग भनेर चाहिँ अङ्ग्रेजीले गर्दाखेरि महानन्द सापकोटाले देवी प्रसाद सापकोटाले लेखेको किताबमा नेपालको जातीय झन्डा भनेर हामीले 16 सालमा नेपालको जातीय झन्डा चाहिँ यस्तो छ अब हामीलाई चाहिँ जे सिकायो त्यति कुरा छ आफ्नो मौलिकता चाहिँ अरूलाई बुझाउने छ ऐच्छिकमा पढ्न पाउने भनेको छ पढाउने नै नभएपछि के फेरि हामीले अङ्ग्रेजी स्कुलमा हामी पढाउन पठाउने अनि बान्ता भाषाको विकास खोज्ने हामीले सैद्धान्तिक हिसाबले मात्रै सम्भव हुँदैन जस्तो लाग्छ यो त हामी यहाँ गफ गर्छौँ यो त यो चाहिँ दोहोरो गफ गरेर के कसो गर्नु भने भोलि बिर्सिहालिन्छ यो अलिकति लिपिबद्ध तरिकाले बन्तावा होइन कदम चाल्दाखेरि त चलेको छ अनि भन्ने खालको किताबको कुरा अघि निस्क्यो नि त्यो लागु हुनु पर्यो बन्तावा भाषा चाहिँ प्रमुख र दोस्रो भाषा अरू भाषा भन्यो नि यो बन्तावा भाषाको लागि मात्र हिँडिरहेको छ भन्ने कुरा मात्रै पनि बुझ्दैन त अर्को भाषाले पनि त बन्तावा भाषा दोस्रो भाषा भन्न सक्छ नि त त्यसले गर्दा हाम्रो राईहरूमा अलिकति अनेकता छ क्या घनत्वको हिसाबले राई नै हामी बढी छौँ बन्तावा नै बढी छौँ उहाँले भन्ने पनि सक्नुभयो तर किन हटाइयो लिम्बूलाई राखेर चाहिँ मैथिली राखियो भन्ने कुरामा चाहिँ यो घोर आपत्तिको कुरा नै हो बान्तावा भएको हैसियतले बान्तावा भाषालाई हामीले यदि यसले चाहिँ उत्थान गर्नुपर्छ यसले जन्म दिनुपर्छ यसले चाहिँ कायम गरेरै छोड्नुपर्छ भने जस्तै 58-59 को कुरो आयो अघि नै 58-59बाट होला यो आइयौँ भन्ने पाठ्यपुस्तक आएको हो यो 58-59बाट यो लागू भएर आयो तर बिचमा 3 क्लाससम्म हामी पुग्यौँ त्यति बेलाको समयमा 3 कक्षासम्म हामीले पुग्यौँ 3 कक्षादेखि 4देखि उतातिर हरायो अब त्यति बेलाको हकमा भर्सक लिम्बूहरूले 5-6 कतिसम्म हाकिसकेका थिए पाठ्यपुस्तकको रूपमा अब यहाँ दोभाषीको कुरा नि उहाँले गर्नुभयो अघि नै होइन यी कुराहरू आउँछन् अब नेपाली भाषा बोल्न नजान्ने मान्छे अब बुझ्छ होला उसले नजान्ने मान्छे त्यो कार्यालयमा गएर चाहिँ उसले अब त्यो दोभाषी भएन भने त्यो बुझ्ने मान्छे भएन भने उसले कसरी त्यो काम गर्ने त जस्तै अब छत्तीसगढको कुरा उहाँले गर्नुभयो अब डाका गरे गयो हो भने सिद्धियो त अब नभए पनि हो नै भनेको छ हो भइसकेपछि सक्यो त भनेपछि यी यस्ता यस्ता कुरालाई लिएर
यो एकदम गम्भीर कुरो छ। तपाईँहरूले जस्तै हामीले ओराउनुहोस्, ल तपाईँहरूले त्यति कक्षाको किताब हामीले छापिदिएको छ, तपाईँहरू के गरेर पढाउनुहोस् त। हामी त काम गर्ने मान्छे हो, तर बिचमा यो जिल्ला स्तर, स्थानीय स्तर, केन्द्रीय स्तर के भएको हो त? भ्रष्ट भएर गयो नि त बिचरा। यहाँ आएन, केही आएन। हुँदा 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 हाम्रो आदरणीय अध्यक्ष सरले मलाई फोन गरेर भन्नुभयो, ल त्यहाँ मलाई रिपोर्ट देऊ त, त्यहाँ कुन क्लास कुन विद्यालयमा कति कतिजना विद्यार्थीहरू छन् त भनेर मैले रिपोर्ट दिएर उहाँले किताब मगाउनु भयो। गत साल किताब मगाउनु भयो, त्यो किताब यहाँदेखि उठाएर लाने काम मैले नै गरेँ। अब मेरो विद्यालयमा पुऱ्याउ, कुना काप्चा पर्ने विद्यालयहरू पनि छन्, अब सेन्टर पर्दैन। पञ्चकृष्णको हेड सरलाई मैले बोलाएँ, पञ्चकृष्णको हेड सर, ल यहाँ सेन्टर हो, यहाँ अब एउटा पहिलादेखि यहाँ सेन्टर मानेर चाहिँ स्रोत केन्द्र पनि चल्दै आएको, यहाँदेखि चाहिँ ल यो फल्ला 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 विद्यालयहरूलाई मैले नेम लिस्ट दिएँ उहाँलाई, ल यो वितरण गरौँ है भनेर उहाँलाई छोडिदिएँ। अब यो बान्दा भाषा, आइयुङ भाषा, चिन्टालुङचुङ भन्ने पनि छैन, केही पनि छैन। अनि मैले आदरणीय सरलाई मैले फेरि फोन गरेँ, सर हाम्रो अब यो लकडाउनले गर्दा ढिलो भयो होला हाम्रो शैक्षिक सत्र, के छ त यसपालिको हाम्रो यो आइयुङको यो हाम्रो बान्दा भाषाको के छ त भन्दाखेरि, ओहो लु माथिबाटै पो मलाई पनि केही छैन भन्ने खालको त्यस्तो अन्यायमा हामी अझै पनि छौँ भनेपछि हामी कहाँनिर चुकेका छौँ, त्यो चुक्ने ठाउँ किन हो र त्यो चुकेका कसरी हो, ती समस्या समाधान गरेर पहिला लानु पऱ्यो र हामी कहाँसम्म पुग्न सक्ने हो। अघि नै पनि उहाँ आदरणीय दाइले कुरा गर्नुभएको छ, अब ती कार्यालयमा यी सरकारी अब पढालेखा भएका मान्यता प्राप्त गर्नुपर्छ भन्ने कुराहरू आए। मान्यता प्राप्त त गरे, तर हामीले 3 क्लाससम्म मात्रै पढेर गर्ने कि 5 क्लाससम्म गएर पढ्ने कि त्यसलाई चाहिँ एसएलसी दिएर अब गर्ने कि त्यसलाई अब त्यो पनिकालाई नै जिम्मा दिने हो कि अर्को त्यसको निकाय कहाँनिर हामीले रोज्ने हो, यी कुराहरू धेरै कुराहरू छन्। अहिले विश्व नै पहिचानको मुद्दामा लडेको छ र सफलता पनि प्राप्त गर्दै आएको छ। पहिचान भाषा, धर्म, संस्कार, संस्कृतिभित्र यो जापानको इतिहास हेर्ने हो भने, कोरियाको इतिहास हेर्ने हो भने, जर्मनीको इतिहास हेर्ने हो भने, त्यस्तै गरिकन तपाईँको जुन जुन विकसित राष्ट्र, चीनको इतिहास हेर्ने हो भने विकसित राष्ट्रहरू छन्, ती विकसित राष्ट्रहरूमा विशेष गरिकन इथनिक ग्रुपहरू, मङ्गोलियन जातिहरू, त्यसमा पनि मङ्गोलियन जाति, भाषा, संस्कार, संस्कृति भएका राष्ट्रहरूले अहिले विश्वलाई आफ्नो पन्जामा राखिरहेको इतिहास छ। र हामीले एउटा एकाडेमिकल्ली हेर्दाखेरि तिनीहरूको चाहे सांस्कृतिक पाटोलाई किन नहेरौँ, चाहे तिनीहरूको भाषागत पाटोलाई किन नहेरौँ, तिनीहरूले विश्लेषणात्मक रूपले हेर्दाखेरि धेरैभन्दा धेरै अनुसन्धानले देखाएको छ कि 75 देखि 80% हो ती सबै जसले विश्व हाँकिरहेका छन्, कोरिया, जापान, चीन लगायतका मुलुकहरूले विश्व हाँकिरहेछन्। हाम्रै भाषा, हाम्रै संस्कृतिसँग उनीहरूको धेरै सो मिलिरहेको छ। त्यो यथार्थ, त्यो इतिहासले, रिसर्चले देखाएको रिपोर्ट हो। त्यो इतिहास र त्यो रिसर्चहरू नेपाल जस्तो औपनिवेशिक मुलुकमा कम मात्रामा हामीले भेट्ने गर्छौँ, जहाँ कि यहाँको राज्य भनेको कठपुतली जस्तो हुन्छ। त्यसकारणले गर्दाखेरि त्यसमा हामीले बौद्धिक नजर नलगाउने हो भने अझै बढी हामी सङ्कटमा फस्न सक्ने अवस्था र यो फेडरल सिस्टमको यो सङ्घीयताको नाफा अरूलाई पुग्दछ। एउटा नेल्सन मण्डेलाले विश्वमा राजनेता भनेर कहलिएका हुन्, कसरी धेरै कुरा थिएन, उनले जनता, राष्ट्र, राष्ट्रियताको लागि उनले सोचेका थिए र त्यहाँ विशेष गरिकन काला जातिको इतिहासलाई कसरी विश्व सामु दबिएको छ त्यसलाई हटाउने भन्ने ठाउँमा उनको मूल उद्देश्य थियो। त्यसै गरिकन हाम्रो उद्देश्य पनि यही हुनुपर्दछ कि हाम्रा भाषा, संस्कार, संस्कृतिहरूलाई कसरी जगेर्न गरेर राष्ट्रियतालाई दिगो अन्तर्राष्ट्रिय क्षेत्रमा अगाडि बढाउने मूल मुद्दा त्यो हो। नेपालका जनजातिहरूको जति पनि भाषा, संस्कार र संस्कृतिमा देखिने वैज्ञानिक तथ्यहरू छन् ती एउटै मूलधार हो। आज सच्चा विचारको आवश्यकता महसुस भइरहेको छ र किराँत बान्धव खिमले त्यसको नेतृत्वदायी पङ्क्तिमा भूमिका निर्वाह गर्न सक्ने हामीलाई विश्वास लागेको छ। अब त्यसरी धर्म सम्बन्धी हामी आफै विभेदमा पर्नु र हुनुको कारण पनि हाम्रो एउटा गरिबी पर्नु।
मेरो आफ्नो बुझाइमा न त मेरो बुझाइ नै सबै कुरा ठिक हुन मिल्दैन, किनभने केही प्रलोभन देखाइन्छ आफ्नो धर्म संस्कार हामीले धर्म बदल, जस्तो हाम्रो क्रिस्चियनहरू अहिले उदाहरणको रूपमा चाहिँ अहिले बढी मात्रामा त्यसो भइरहेको छ। र अब धर्म सँगसँगै संस्कारको कुरा आयो। हाम्रो मुन्धुमविदहरू जुन आर्यन भाषीहरू हुनुहुन्छ उहाँहरूको धर्म संस्कारहरू मुन्धुमा तपाईँ लिपिबद्ध छ। हाम्रो भनेको ठुल्ठुलो ज्ञान मात्रै, हाम्रो पिता पुर्खाले कति भन्नुभयो, कति हामीले ज्ञान लिन सक्यौँ, अनि अहिले घट्छ पक्कै पनि त्यो। हाम्रो बाजेले कति भन्नुभयो, बुवाले कति टिप्नुभयो, छोराले कति टिप्यो, अब नातिले कति टिप्यो, हराउने कारण त्यो पनि एउटा कुरो। र के सबभन्दा चाहिँ धर्म संस्कार चाहिँ हामीले लिपिबद्ध गर्ने प्रयास राख्दाखेरि चाहिँ अलिकति जीवन्त त होला कि यो भाषा धर्म संस्कारको किराँत र यहाँको तत्कालीन त्यति बेला दमक सम्मेलन भएको थियो, त्यति बेला मेरो पनि उपस्थिति भएको थियो यहाँबाट जिल्लाबाट, लगायत अरू पनि साथीहरू हुनुहुन्थ्यो। त्यति बेला थुप्रै कुराहरू चल्यो। ठिकै छ त हामी लिपिबद्ध गर्ने भन्ने कुराहरू भयो। त्यसपछि गएर अहिलेसम्म चाहिँ संस्कारको कुराहरू लिपिबद्ध न मैले गरेँ, न अरूले गर्नुभयो, न कसैले नै पहल कदमी भयो, अहिलेसम्म भएको देखिँदैन। राई भाषा त छैन नि अर्को, अब जस्तो सिक्किमको कुराले प्रभाव भयो जस्तो, तर बान्तावा भाषा नै हो त्यो राई भाषा। तर अब त्यहाँ हामीलाई त्यो खालको चाहिँ अब षड्यन्त्रमा हामी पऱ्यौँ र केलाई चिर्न सकेनौँ, हाम्रो सङ्घ संस्थाहरूले पनि चिर्न सकेनौँ। अब हामी त्यो कारणले गर्दाखेरि अब जस्तो अब प्रतिनिधि सभामा पनि सङ्घीय सभामा पनि हाम्रो बान्तावा भाषीहरू उहाँहरूसँग चाहिँ यहाँ सबले अब सहकार गर्नु पऱ्यो, समन्वय गर्नु पऱ्यो, प्रेसर कसरी दिन सक्नु पऱ्यो र यस प्रदेश सभा पनि हामीले त्यो गर्नु पऱ्यो। पार्टीमा चाहिँ लेबी उठाउँछौँ, लेबी तिर्न तयार हुन्छौँ, तर हाम्रो यो जातिको कार्यक्रममा चाहिँ गरौँ भने यहाँ उठ्नेवाला छैन, एकदमै निम्न हुन्छ क्या। त्यसले गर्दाखेरि पार्टीले चाहिँ अब केही अवसर दिन्छ अथवा केही लाग्दो पदहरू दिन्छन् भनेर मरिमेट्ने, अब त्याग तपस्या गर्ने अथवा बलिदानी गर्ने अथवा समर्पण गर्ने हुन्छ। अब हामी जाति भाषा संस्कार संस्कृतिमा त गरेर अहिले तत्काल हेन्ड टु हेन्ड त आउँदैन, हाते आउँदैन। त्यो कारणले गर्दाखेरि फेरि हामी यता जातिगत समुदायमा काम गर्न थालेपछि पार्टीले हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यो मैले साथीहरू त्यसरी पनि डराउनु हुँदो रहेछ। त्यस कारणले अब यहाँ हाम्रो जाति यहाँ मात्रै भएको ठाउँमा चाहिँ जातिको कुरा गर्ने, भाषाको कुरा, लिपिको कुरा गर्ने, तर आफ्नो पार्टीमा चौधरी उच्चारण चुसँग नबोल्ने क्या, त्यस्तो प्रवृत्तिले यो हाम्रो कमजोरीले गर्दाखेरि हामी पछाडि परेको। यो हालले महाभारत एउटै छ, अन्तमै बुझ्छ, तर खोकुमा छैन। तर यो आगीसँग र चिन्ताको समस्या चाहिँ हुँदैन। तर अब त्यहाँको अब चाहिँ छैन फेरि है, पाण्डुलिपि अथवा त्यो भाषामा लेखिएका कुनै आर्टिकलहरू अथवा लेखहरू अथवा पुस्तकहरू है छिन्तागे भाषामा, के अरे आगिसले भाषा, छिरिङ भाषामा त्यो उत्पादन भएको छैन। त्यसले गर्दाखेरि अब हामी मेरो चाहिँ एउटा अब जबरजस्ती सुझाव नि, अब यो छिन्ताग आगिसला भएको अब के त भन्दाखेरि अब मलाई के लाग्दैछ, हाम्रो जुन यो जेनेरेसन छ नि, हामीले पनि यो हाम्रो आफ्नो भाषालाई अलिक दरोसँग एप्लाई गर्न सकेनौँ, दरोसँग लागु गर्न सकेनौँ भने हामी पछिकोले त झन् गर्दै गर्दैन, मलाई त्यस्तो लाग्छ। अब यो जनगणना हामी छुट्ने कारण चाहिँ अब त्यही हो, के अरे अब शहीद भूमिकीलाई उदाहरण दिँदाखेरि अघि पनि धेरै कुराहरू आइसकेको छ। जस्तै छिन्ताङले चाहिँ छिन्ताङ्गे भाषा भन्न चाहिँ प्रयोग गर्नुहुन्छ, उहाँहरूले बान्तावा लेख्नुहुन्न। जस्तै आँखीसलामा चाहिँ छिलिङ नै लेख्नुहुन्छ, उहाँहरूले बान्तावा लेख्नुहुन्न। अनि त्यस्तै अब दुङ्गाली पनि बोल्नुहुन्छ छिन्ताङ, मेरो तल बेसीतिर माइदिएर उहाँहरूले हामीलाई दुङ्गाली राई यो बान्तावा होइन भन्नुहुन्छ कि त्यही लेख्नुहुन्छ। त्यस्तो कारणहरू लगायत अन्य कारणहरूले गर्दा पनि हामी पछि परिरहेका छौँ र राज्यले पनि हामीलाई सचेत गराएको छैन। मेन कुरो त अब राज्य नै यो उसको जिम्मेवार हुन्छ। त्यो लगत्तै त्यसको साथसाथै तपाईँ हामी जुन ठाउँमा छौँ हामी पनि जिम्मेवार रह्यौँ। तर अब विगतमा जे भइसक्यो, अब यो भएन त्यो भएन भनेर समस्याका चाङ मात्रै निकाल्नु भन्दाखेरि पनि अब हामी कसरी जाने त, कसरी चाहिँ यसलाई चाहिँ गर्न सक्छौँ भन्ने विषय नै रहन्छ। त्यसो भएको हुँदाखेरि म जिल्ला समितिको एउटा सचिवको हैसियतले यहाँहरूलाई आग्रह गर्न चाहन्छु, जो हुनुहुन्छ, जो जान चाहनुहुन्छ, लगभग म यहाँ धनकुटा जिल्लामै केन्द्रित भएर बसे तापनि म 60वटै वार्डमा चाहिँ प्रायः गइरहेको हुन्छु। त्यतिखेर जाँदाखेरि कन्या क्याम्पस सिलसिला पनि गएको हुन सक्छु होइन, अन्य विभिन्न समूहको विभिन्न सङ्घ संस्थाका कामहरू पनि गएको हुन सक्छु। त्यतिखेर पनि मैले 2 मिनट यो विषयमा चाहिँ बोल्न सक्छु र मैले उहाँहरूलाई चाहिँ अब यसरी गरौँ है भनेर मेरो कुरा सँगसँगै थोरै विषयान्तर भए पनि म जोड्न सक्छु। हो त्यसरी नै जस्तै हाम्रो अध्यक्षज्यू रहनुहुन्छ,
होइन उहाँले पनि त्यसरी जोड्नुहुन्छ जो हजुरहरू टिचर हुनुहुन्छ हजुरहरूले चाहिँ आफ्नो के अरे 100 स्टुडेन्टलाई पढाइराख्नु भएको छ उहाँहरूलाई पनि तिमीहरूको घरमा यसो गर भन्न चाहिँ यहाँहरूले पक्कै पनि भन्नुहुनेछ र हामी जुन जुन ठाउँमा जुन क्षेत्रमा जति छौँ होइन आफ्नो ठाउँबाट अब फेरि पनि यो अभियानलाई यो विषयलाई चाहिँ लग्यौँ भने पक्कै पनि हामी सफल हुन्छ अब जे बिग्रियो भत्क्यो बाढी नै गयो पहिरो नै गयो अब के गर्न सक्दैनौँ भन्ने होइन र अर्को विषय छ अब मान्छेको हरेकको आफ्नो आफ्नो आस्था होला आफ्नो आफ्नो यो होला होइन तर सबैभन्दा पहिलो कुरो त हाम्रो जाति धर्म संस्कृति नै फर्स्ट कुरा हो नि त त्यसो भएको हुँदाखेरि हामीले जुन जुन क्षेत्रमा हौँ किन नहौँ होइन त्यसमा पनि हाम्रै आवाज उठाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु र मैले चाहिँ जहिले त्यसो गर्ने गरेको छु हाम्रो छिन्ताङमा सायद यो अहिलेसम्म त्यो त्यस्तै भइरहेको छ हाम्रो छिन्ताङ इलेक्सन ल्याउन थालेको छ कतिपयले हाम्रो भाषा मोहन बन्द अध्यक्षज्यूको अध्यक्षतामा 4 पटक बैठक बसिएको छ त्यो कुरामा एउटा कुरा के छ भने उहाँले अघि केन्द्रीय सचिवले सहयोगको कुरा चाहिँ इङ्गित गर्नुभयो त्यसको के हामीले मेहनत गरेका छौँ भने अब निश्चित तरिकाबाट हामीले केन्द्रलाई उपलब्ध गराउन नसके तापनि हाम्रो हैसियत दक्षता अनुसार कलेक्सन गरेर केन्द्रलाई पठाउने भनेर निर्णय गरेका छौँ हामीले अर्को त्यसै गरी केन्द्रबाट आएको क्यालेन्डरहरूको अब विगत 3 वर्षदेखि छौँ तर कसको कहाँ के छन् ड्युज त सबैमा सबै लिस्ट छ त्यसले पनि कलेक्सन गरेर पठाउने भन्ने निर्णय गरेका छौँ अरू कुरा यो जुन जनगणनाको बारेमा हामीले एउटा सामान्य एउटा कार्यक्रम नानी कुरो भएको थियो त्यसमा हामी सामेल भएको थियौँ त्यही हिसाबले त्यो के पर्छ पनि थियो र लगभग यो र त्यो मिल्ने रहेछ होइन त्यसैले त्यसले पनि एउटा मेहनत गरे के छ भने स्थानीय तहमा जहाँ जहाँ हाम्रो वर्चस्व छन् बान्ता भाषी त्यहाँ चाहिँ अभिमुखन कार्यक्रम गर्ने जनजागरण जस्तो सचेतना बढाउने खालको कार्यक्रम गर्ने भनेर छलफल गरेर राखेका छौँ होइन अब सङ्गठन विस्तार चाहिँ नभएकै हो एउटा चाहिँ कोभिड कारणले पनि हो तर हामीले अब यसपछि एउटा निश्चित कार्ययोजनाहरू बनाएर स्थानीय तहमा नगर गाउँ वडामा नसके तापनि एटलिस्ट गराएर अनि एउटा एजिएम गराएर नयाँ कमिटी फर्मेसन गर्ने भन्ने खालको हाम्रो सोच छ यो हामी एउटा अब त्यस पछाडि पदाधिकारीको बृहत बैठक राखेर कार्ययोजना बनाएर हामी जानेछौँ